हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर ठिक छु। र आज चाहिँ म यस भिडियोमा हजुरहरू धेरैजनाले कमेन्टबाट मेसेजबाट सोध्नुभएको क्वेसनको एन्सरहरू चाहिँ म लिएर आएको छु है। यदि हजुरहरू पनि क्रोसियामा वर्किङ भिजामा आउन लाग्नुभएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ है आजको भिडियो। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र हजुरहरू धेरैजनाले चाहिँ मलाई मेरो पर्सनल इन्स्टाग्रामको मेसेजहरूमा अनि युट्युबको कमेन्टहरूमा चाहिँ सुधिरहनु भएको हुन्छ होइन। अहिले क्रोसियाको वर्किङ भिजाको बारेमा अनि कामहरूको बारेमा सुधिरहनु भएको हुन्छ र कतिजनाको चाहिँ मैले रिप्लाईहरू दिइराखेको हुन्छु र कतिजनाको चाहिँ रिप्लाई दिन पाउँदैन होइन। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अब म अलिकता काममा बिजी भएकोले गर्दाखेरि कतिजनाको चाहिँ साथीहरूको चाहिँ रिप्लाई दिन पाउँदैन र यहाँनिर यस्तै हो, काम पनि गर्नु पऱ्यो होइन, अब भिडियोहरू पनि बनाउनु पऱ्यो, त्यो भएर गर्दा अलिक भ्याउँदैन, टाइम अलिक अभाव हुन्छ। त्यसको लागि म सरी भन्न चाहन्छु है। रिप्लाईहरू चाहिँ अलिक ढिलो भएको कारणले गर्दा र केही साथीहरूको चाहिँ मैले आज यस भिडियोमा रिप्लाई दिने कोसिस गर्नेछु है त। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। हुन्छ, म ढिला नगरिकन हजुरको कमेन्ट म यस समयमा लिन्छु है त। र मैले पहिलो कमेन्ट लिएको छु हाम्रो नवीन तामाङ ब्रदरको लिएको छु है। र उहाँले चाहिँ लेख्नु भएको छ, सर म कन्स्ट्रक्सनमा आएको छु, कम्पनीको नाम चाहिँ यो हो होइन, अनि सामाबोरमा छु, 840 बेसिक छ, के होला रिलिज माग्दा दिँदैन के गर्ने भनेर चाहिँ गर्नुभएको छ है। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब रिलिजको कुरा गरौँ है त। र स्यालेरी त त्यही हो होइन, 840 हो, जहाँ जुन जे काममा आए पनि 840 नै हुन्छ, त्योभन्दा बढी भनेको चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ है, बढी कम भनेको चाहिँ होइन। र रिलिजको कुरा गरौँ है त। अब हजुरले रिलिज माग्दा दिएन भन्नुभयो होइन, र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हजुर नेपालबाट आउँदाखेरि चाहिँ कति वर्षको अथवा कति महिनाको चाहिँ कन्ट्याक्ट छ कम्पनीसँग होइन, कतिको चाहिँ वर्क पर्मिट आएको छ त्यहीमा डिपेन्ड हुन्छ है। यदि तपाईँ चाहिँ भर्खर क्रोसिया आउनुभएको छ अनि तपाईँसँग चाहिँ होइन कम्पनीको कन्ट्याक्ट अझै 5-6 महिना नै बाकी छ भने त्यस्तो केसमा चाहिँ कम्पनीले चाहिँ रिलिज दिँदैन है। किनकि अफ सिजनमा हो भने दिन्छ, फेरि त्यस्तो भने दिने चान्स भनेको धेरै हाई हुन्छ, तर अबको सिजन भनेको चाहिँ धेरै बिजी हुने सिजन हो, धेरै कम्पनीहरू चाहिँ ओपन हुने सिजन हो, धेरै वर्करहरू यिनीहरूलाई चाहिन्छ अबको सिजनमा चाहिँ। त्यो बोल्दै गर्दा यिनीहरूले अझ अरू कन्ट्रीहरूबाट वर्करहरू ल्याइरहेको हुन्छ, एसियन कन्ट्रीहरूबाट। र त्यस्तो बेलामा होइन यिनीहरूलाई अझ बढी वर्कर चाहिएको बेलामा यसरी रिलिज माग्दा चाहिँ झन् दिँदैन। त्यो भएकोले गर्दा यो सिजनमा हजुरले रिलिज माग्नुभयो भने चाहिँ प्राय कम्पनी दिँदैन है, तपाईँ मात्र होइन अरूले माग्दा पनि प्राय कम्पनीले दिँदैन, कुनै कुनै कम्पनीले दिइरहेको हुन्छ तर यो सिजनमा चाहिँ दिँदैन किनकि धेरै बिजी सिजन हो। त्यही हो हजुर, अब अर्को कम्पनीमा जोइन गर्न चाहनुहुन्छ भने चाहिँ अझै 1-2 महिना केही अब कन्ट्याक्ट हुनेजेलसम्म काम गरेर रिलिज माग्दाखेरि चाहिँ मेरो विचारमा केही राम्रो होला, किनकि यो सिजन भनेको चाहिँ धेरै बिजी हुने सिजन हो, जुनसुकै काम होस् होइन सबै सिजन अब सुरु हुन्छ क्रोसियामा चाहिँ। त्यही भएर गर्दा यो सिजनमा तपाईँले यदि रिलिज माग्नुभयो भने चाहिँ प्राय कम्पनीले चाहिँ रिलिज दिँदैन है। यही हो रिलिजको कुरा गर्नुपर्दाखेरि चाहिँ। अब हजुरलाई अर्को कम्पनीमा जोइन हुन मन छ अथवा जोइन त्यस्तो केही छ भने चाहिँ होइन, अब केही महिना अथवा केही दिन अथवा त्यही कम्पनीमा रहेर काम गर्नुभयो भने होइन त्यसपछि चाहिँ दिन सक्छ होइन, काम गर्दै गर्नुहोस् होइन, ट्राई गर्दै गर्नुहोस्, रिलिज पायो भने राम्रो है त। र मैले यस समय चाहिँ अर्को कमेन्ट लिएँ र अर्को कमेन्ट चाहिँ हाम्रो जेम्स मगरले गर्नुभएको छ र उहाँले चाहिँ लेख्नु भएको छ, भिजामा डेट छ भने आउन होला होइन, आउन मिल्छ कि नाइ अरू कन्ट्री भनेर चाहिँ गर्नुभएको छ होइन। र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले योभन्दा अगाडि केही दिन अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, क्रोसियाको भिजा अथवा टिआरसी कार्डबाट चाहिँ कतिवटा कन्ट्रीहरू चाहिँ भिजिट गर्न मिल्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। र त्यो कमेन्ट चाहिँ यो कमेन्ट चाहिँ त्यही भिडियोमा आएको हो। र फेरि पनि कुरा गर्नुपर्दा चाहिँ यदि हजुरसँग होइन क्रोसियाको भिजा छ भने टिआरसी होइन है, टिआरसीबाट मिलिगयो होइन, र भिजा छ भने पनि होइन अरू कन्ट्री चाहिँ गजबले जान मिल्छ है। क्रोसियाको भिजा चाहिँ प्रायः सो 45 दिनको हुन्छ र त्यो भित्रमा चाहिँ हजुर अरू कन्ट्री भिजा हुँदै जानुभयो भने चाहिँ समस्या हुँदैन, गजबले जान मिल्छ है त। र मैले अर्को कमेन्ट लिएँ र अर्को कमेन्ट चाहिँ हाम्रो वैकुण्ठ शर्माले गर्नुभएको छ होइन, र उहाँले चाहिँ लेख्नु भएको छ, काम चेन्ज गर्न के गर्नुपर्छ भनेर चाहिँ गर्नुभएको छ है। र काम चेन्जको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, यहाँनिर अब
सुरुमा कामको कुरा गरौँ होइन, 6 महिनामा सकिन्छ प्रायः सिजनल काम हुन्छ, कतिपय कामहरू चाहिँ वर्षैभरि चल्ने काम पनि हुन्छ। र यदि हजुर होइन सिजनल काममा पर्नुभयो, काम चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ होइन, अथवा एक वर्षकै काममा आउनु भएको छ होइन र काम चेन्ज गर्ने गर्नलाई चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ यहाँ पनि धेरै एजेन्सीहरू हुन्छ क्रोसियामा होइन। र हजुर कुन कन्ट्रीबाट आउनुहुन्छ, दुबई, कतार अथवा नेपालैबाट आउनु भएको छ भने पनि यहाँ पनि छुट्टै एजेन्सी हुन्छ। अब सेल्फ एप्लाई गरेर आउनु भएको छ भने त्यो छुट्टै कुरा भएको, तर यदि तपाईँ चाहिँ एजेन्सीहरूबाट नेपालबाट मेन पावरहरूबाट आउनु भएको छ भने चाहिँ मेन पावरहरूसँग यहाँको एजेन्सीसँग डाइरेक्ट लिङ्क हुन्छ है, लिङ्क हुन्छ र यहाँ पनि यतैको मान्छेहरू हुन्छ, एजेन्टहरू हुन्छ भनौँ न होइन, एउटा एजेन्सी नै खोलेर बसिया हुन्छ र उनीहरूले चाहिँ काम लगाइदिन्छ एक वर्ष दुई वर्षसम्म उनीहरूकै अन्डरमा हुन्छ हामी होइन, र उनीहरूले चाहिँ काम लगाइदिन्छ हाम्रो जस्तो सुकै काम हो सकिने बित्तिकै, अथवा हामीले कम्प्लेन गरिदियो मलाई काम ठिक लागेन होइन अर्को काम लगाइदियो भने चाहिँ होइन काम लगाइदिन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ है, जस्तै अब पर्मिट आउनु पऱ्यो किनकि यहाँनिर चाहिँ पर्मिट छैन भने चाहिँ काम लगाउँदैन, फेरि यहाँनिर पर्मिट आउनै पर्छ र पर्मिट आउनको लागि चाहिँ 2-3 महिना त्यस्तै हो नेपाल जति त्यस्तै टाइम लाग्छ पर्मिट आउन पनि, अलिकति त्यो भोल गर्दा अलिकता काम चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति टाइम पनि लाग्छ है, कहिले काहीँ तपाईँहरू अब 1-2 महिना यत्तिकै नै बस्नुपर्ने हुन्छ र कतिपय साथीहरूको चाहिँ फेरि छिटो पनि हुन्छ पर्मिटहरू होइन, 1 महिना 1.5 महिना अथवा 15-20 दिनमा नै आइदिन्छ कसैको चाहिँ, र कसैको चाहिँ 3-4 महिनासम्म पनि आइरहेको हुँदैन पर्मिट यहीँको यहीँ एप्लाई गर्दा पनि होइन। त्यसले गर्दाखेरि यदि हजुरहरू काम चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ धेरै विचार गरेर चेन्ज गर्नुहोस् होइन, काम गर्दै गर्नुहोस् र अर्को ठाउँमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ काम नछोड्नुहोस्, एप्लाई गर्दै काम गर्दै भयो भने चाहिँ एकदम राम्रो हुन्छ है। र त्यस्तो भइदियो भने चाहिँ होइन, यदि 1-2 महिना त्यसरी बस्नु पर्मिट नआउन्जेलसम्म बस्नु पर्दियो भने चाहिँ अलिकति समस्या हुनसक्छ, र त्यस्तै हो कामको टेन्सन नगर्नुहोस्। यदि हजुर काम चेन्ज गर्ने नै हो भने चाहिँ होइन यहाँनिर पनि एजेन्सीहरू हुन्छ, एजेन्टहरूले कसैले काम चाहिँ लगाइदिन्छ र त्यो एजेन्टहरूले चाहिँ कतिपय एजेन्टहरूले चाहिँ अब नेपालबाटै कनेक्ट भएको एजेन्ट छ भने त पैसा लिँदैन होइन, तर एक्स्ट्रा एजेन्ट हजुरले खोज्नुभयो होइन अरू अरू एजेन्टको थ्रुबाट चाहिँ काम गर्दै हुनुहुन्छ भने गर्न चाहनुहुन्छ भने चाहिँ तिनीहरूले चाहिँ केही पैसाहरू लिन सक्छ है, 200-300 युरो कसैले 400-500 युरो पनि लिन सक्छ, त्यो चाहिँ एजेन्टहरू हुन्छ, कतिपय एजेन्टले चाहिँ अब त्यतिकै नै गरिदिन्छ चिनेको छ भने, र कतिपय एजेन्टले चाहिँ पैसा पनि लिन्छ है, त्यही हो काम चेन्जको बारेमा चाहिँ। र मैले समय अर्को कमेन्ट लिएँ र अर्को कमेन्ट चाहिँ हाम्रो आत्मा पाण्डेले गर्नुभएको छ है, र उहाँले चाहिँ लेख्नु भएको छ सुरक्षाको हिसाबले कस्तो छ होला भनेर चाहिँ भन्नुभएको छ होइन, र सुरक्षाको हिसाबको कुरा गर्ने हो भने चाहिँ क्रोसियामा होइन धेरै सुरक्षित कन्ट्री हो है, यो चाहिँ अरू कन्ट्री भन्दा होइन यो युरोपियन कन्ट्री पनि भएकोले गर्दा होला एकदम सुरक्षित छ है, यहाँनिर चाहिँ रातको 11 बजे 12 बजेसम्म अब लेडिजहरू यत्तिकै नै हिँडिरहेको हुन्छ बाहिर होइन, धेरै सुरक्षा छ यहाँनिर चाहिँ, लगभग क्राइम रेट चाहिँ अब 0 नै त नभनौँ होइन, जोस धेरै कम छ यहाँनिर, अब 95% नै भनौँ होइन, एकदम लो छ है क्राइम रेटहरू, एकदम राम्रो छ सुरक्षाको हिसाबले चाहिँ, एकदम सुरक्षित कन्ट्री हो, तपाईँ आरामसँग आउन सक्नुहुन्छ, सुरक्षाको हिसाबले धेरै नै राम्रो कन्ट्री हो क्रोसिया है। हुन्छ, भिडियो चाहिँ धेरै नै लामो भइसकेको छ र यस समय चाहिँ म एउटा मात्रै कमेन्ट लिन्छु है, र कमेन्ट चाहिँ आएको छ हाम्रो हेमन्त थापा ब्रदरले हाम्रो गर्नुभएको छ र उहाँले चाहिँ लेख्नु भएको छ धन्यवाद जानकारीको लागि, क्रोसियामा हम्बल हन्टर भन्ने कम्पनी हो या कुनै सप्लाई एजेन्सी हो सर, के हम्बल हन्टर थ्रु एप्लाई गर्दा भिजा लाग्ने चान्स कतिको हुन्छ होला भनेर चाहिँ गर्नुभएको छ है, र यसको बारेमा कुरा गर्नुपर्दा हम्बल हन्टर भन्ने एउटा एजेन्सी हो है, र यो चाहिँ कुनै कम्पनी होइन, र यो चाहिँ सप्लाई कम्पनी चाहिँ कम्पनी नै हो तर एउटा यो चाहिँ काम दिने कम्पनी हो, जस्तै नेपालको मेन पावरहरू जस्तै हो यो हम्बल हन्टर भन्ने चाहिँ होइन, यहाँ धेरैवटा मेन पावरहरू छ है, सरी एजेन्सीहरू छ है, जस एउटा चाहिँ हुन्छ नि एउटा उदाहरण मात्रै हो यो हम्बल हन्टर भन्ने चाहिँ, धेरै छ यहाँ एजेन्सीहरू, उनीहरूले चाहिँ यहाँनिर विभिन्न देशहरूबाट वर्करहरू ल्याउँछ, नेपाल लगायत अरू पनि देशहरूबाट, दुबई, कतार, धेरै अरू कन्ट्रीहरूबाट ल्याइरहेको हुन्छ, र यस्तै एउटा सप्लाई एजेन्सीहरू हो, यहाँ आइसकेपछि नि यिनीहरूले धेरैजना साथीहरूलाई चाहिँ कामहरू लगाइदिन्छ यहाँनिर होइन, यिनीहरूलाई भनिदियो भने चाहिँ होइन, तर यस बापत चाहिँ केही शुल्कहरू लिन्छ, र यदि तपाईँ त्यहीबाट नेपालबाट अथवा अरू कन्ट्रीबाट आउँदै हुनुहुन्छ भने यिनीहरूले यहाँनिर केही पर्सेन्टेजहरू कटाएर हजुरहरूलाई स्यालेरीहरू दिन्छ, त्यही हो जे होस् हेल्पहरू गरिरहेको हुन्छ, धेरै साथीहरूलाई चाहिँ ल्याइरहेको हुन्छ है हम्बल हन्टर, एउटा एजेन्सी हो यो चाहिँ कम्पनी होइन, यो चाहिँ काम लगाउने कम्पनी चाहिँ कम्पनी हो तर एजेन्सी हो यो चाहिँ है, कम्पनीको नाममा यो चाहिँ एजेन्सी हो, वर्करहरू सप्लाई गर्ने काम गर्छ है यो चाहिँ। र अर्को भयो भिजाको कुरा है, यहाँनिर साथी लास्ट टाइम लेख्नु भएको छ भिजा लाग्ने चान्स कतिको हुन्छ योबाट गर्दा
भन्नुभएको छ है, जसले चाहिँ एप्लाई गर्ने एउटा माध्यम मात्रै हो है, यो चाहिँ थ्रु मात्रै हो, भिजा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ अब यताको कम्पनीमा डिपेन्ड हुन्छ, हजुर कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यहीमा डिपेन्ड हुन्छ, कम्पनी कस्तो छ होइन त्यहीमा डिपेन्ड हुन्छ, र अन्तिममा भनेको भिजा लगाउने एमबिसीको हातमा हुन्छ, यो चाहिँ एजेन्सीमा केही पनि फरक हुँदैन, यो एजेन्सीबाट यस्तो त्यस्तो त्यस्तो फरक हुँदैन, जुन एजेन्सीबाट हजुरले एप्लाई गर्नु भए पनि भिजा लगाउने भनेर लास्टमा त्यही एमबिसीमा हो, यिनीहरूको चाहिँ त्यस्तो केही पनि फरक पर्दैन, जुनबाट आउनुभयो पनि हुन्छ, योबाट आउँदा चाहिँ भिजा लाग्ने नआउँदा भिजा नलाग्ने त्यस्तो हुँदैन है, जुनबाट आउनुभयो पनि हुन्छ है त। ल त साथीहरू, मैले चाहिँ आजको भिडियोमा केही कमेन्टहरू मात्रै लिएँ होइन, र अर्को भिडियोमा चाहिँ म थप अझै हजुर हजुरहरूको कुराहरू चाहिँ म होइन कमेन्टहरूलाई चाहिँ म लिने कोसिस गर्नेछु, र हजुरहरूको पनि केही जिज्ञासाहरू भए कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अर्को भिडियो म अवश्य म दिने कोसिस गर्नेछु, र आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला, र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ओके, सी यु नेक्स्ट भिडियो, बाई।